ओखलढुंगा जिला नेपाल को प्रदेश नंबर एक मां अवस्थित एक पहाड़ी जिला हो। यो जिला आफ्नो प्राकृतिक सुंदरता, सांस्कृतिक विविधता र ऐतिहासिक महत्व का लागि प्रसिद्ध छ। ओखलढुंगा जिला पहाड़ी भूगोल मा अवस्थित छ, जहां हरियाली डांडा कांडा, घना जंगल, खोला नाला र सुंदर गांव हरू पाइन छन। यहां को प्रमुख नदी सुनकोशी हो, जसले यस जिला को भूगोल और जीवन शैली मा महत्वपूर्ण भूमिका खेले को छ। ओखलढुंगा को नामकरण को विशेष कारण पनि छ। जनश्रुति अनुसार एक ठूलो ढुंगा जसलाई ओखली जस्तै देखिन्थ्यो, त्यसै को आधार मा यस ठाउँ को नाम ओखलढुंगा राखिएको हो। यो ढुंगा अहिले पनि ऐतिहासिक स्थल को रूप मा प्रख्यात छ। यस जिल्ला मा राई, लिम्बू, मगर, ब्राह्मण, क्षेत्री लगायत का विभिन्न जात जातिहरू को बसोबास छ। यहाँ का मानिसहरू आफ्नो परंपरागत जीवन शैली मा आधारित रहेर कृषि मा निर्भर छन्। कृषि ओखलढुंगा का अधिकांश जनता को प्रमुख पेशा हो। यहाँ धान, मकई, कोदो, आलू, अदुआ, गोलभेंडा, तरकारी तथा फल फूल उत्पादन गरिन्छ छ। विशेष गरी अदुआ र आलू यहाँ को प्रमुख नगदे बाली हो, जसले किसानहरूलाई राम्रो आमदानी प्रदान गरेको छ। यहाँ का मानिसहरू परंपरागत कृषि प्रणाली बाट आधुनिक प्रविधि तर्फ आकर्षित हुँदै छन्, जसले उत्पादन मा वृद्धि भएको छ। साथै ओखलढुंगा का किसानहरूले पशुपालन पनि गर्छन्। गाय, भैंसी, बाख्रा पालन यहाँ का किसानहरू को प्रमुख आय स्रोत हो। ओखलढुंगा धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि महत्वपूर्ण जिल्ला हो। यहाँ का बासिन्दाहरूले विभिन्न धार्मिक तथा सांस्कृतिक पर्वहरू धूमधाम का साथ मनाउँछन्। दशैं, तिहार, साकेला, माघे संक्रांति लगायत का चाड़ पर्वहरू यहाँ का प्रमुख चाड़ पर्वहरू हुन्। विशेष गरी राई समुदायले मनाउने साकेला पर्व को यहाँ विशेष महत्व छ। यस पर्व मा स्थानीय बासिन्दाहरूले परंपरागत गीत संगीत र नाच गान गर्दै भगवान को पूजा गर्छन्। यसले यहाँ को धार्मिक तथा सांस्कृतिक सम्पदालाई झल्काउँछ। ओखलढुंगा को पर्यटकीय महत्व पनि उल्लेखनीय छ। यहाँ विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्, जसले पर्यटकहरूलाई आकर्षित गर्छन्। यहाँ को प्राकृतिक सौन्दर्य, हरियाली, वन जंगल, सुंदर पहाड़ र हिमाली दृश्यले आंतरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउँछ। ओखलढुंगा को प्रसिद्ध स्थलहरूमा पाठीभरा देवी मंदिर, मंजुश्री गुम्बा, सुनकोशी नदी किनार, खिजीदेम्बा गांव लगायत का स्थानहरू छन्। पाठीभरा देवी मंदिर धार्मिक दृष्टिकोणले निकै महत्वपूर्ण स्थल हो, जहाँ हिन्दू धर्मावलम्बीहरूले विशेष गरी नवरात्रि को समयमा पूजा अर्चना गर्न आउने गर्छन्। ओखलढुंगामा साहसिक पर्यटन का सम्भावनाहरू पनि प्रचुर छन्। यहाँ ट्रेकिंग, हाइकिंग, पर्वतारोहण, राफ्टिंग जस्ता साहसिक गतिविधिहरू गर्न सकिन्छ। विशेष गरी खिजीदेम्बा गाउँको ट्रेकिंग मार्गले पर्यटकहरूलाई आकर्षित गरेको छ। खिजीदेम्बा गाउँबाट हिमालय का सुंदर दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँको प्राकृतिक वातावरण, हरियाली, जंगल र चिसो हावापानीले पर्यटकहरूलाई स्वर्गीय आनन्द प्रदान गर्दछ। ओखलढुंगा को शिक्षा क्षेत्र मा पनि उल्लेखनीय प्रगति भएको छ। यहाँ का ग्रामीण भेगहरू मा विद्यालयहरू स्थापना भएका छन्, जसले गर्दा शिक्षा को पहुँच विस्तार भएको छ। जिल्ला सदरमुकाम मा माध्यमिक र उच्च शिक्षा प्रदान गर्ने केही संस्थाहरू पनि सञ्चालनमा छन्। यद्यपि ग्रामीण क्षेत्र का विद्यालयहरू मा शिक्षण सुविधा को कमी रहेको देखिन्छ। उच्च शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीहरू प्रायः जिल्ला बाहिर जानुपर्ने अवस्था रहेको छ। स्वास्थ्य सेवा को अवस्था मा पनि सुधार भइरहेको छ। जिल्ला सदरमुकाम मा रहेको अस्पतालले प्राथमिक उपचार सेवा प्रदान गर्छ भने ग्रामीण क्षेत्र का स्वास्थ्य चौकीहरूले पनि आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यद्यपि दुर्गम गाउँहरूमा अझै पनि स्वास्थ्य सेवा को पहुँच कमजोर रहेको छ। यहाँ का मानिसहरूलाई स्वास्थ्य सेवा लिन सदरमुकाम वा अन्य नजिक का शहरहरू जानुपर्ने बाध्यता छ। ओखलढुंगा जिल्लामा यातायातको पहुँच भने केही चुनौतीपूर्ण छ। पहाडी भूगोल का कारण यहाँ को सड़क सञ्जाल विस्तार गर्न कठिनाई भए तापनि सड़क निर्माण र मरम्मत को कार्यमा सुधार हुँदै गएको छ। मुख्य सड़क मार्गहरू निर्माण भएपछि ओखलढुंगालाई अन्य जिल्लासँग जोड्न सजिलो भएको छ। यद्यपि ग्रामीण भेगका केही स्थानहरूमा अझै पनि यातायात सेवा पुर्याउन चुनौती कायम छ। विशेष गरी वर्षायाममा सड़क अवरुद्ध हुने समस्या छ, जसले
जसले गर्दा यातायातमा समस्या उत्पन्न हुन्छ। ओखलढुङ्गा जिल्लाको ऐतिहासिक महत्व पनि छ। यो जिल्ला विभिन्न ऐतिहासिक घटनाहरूको साक्षी रहँदै आएको छ। विशेष गरी राणा शासनकालको विरोधमा ओखलढुङ्गाका केही साहसी व्यक्तिहरूले गरेको विद्रोहले इतिहासमा गहिरो छाप छोडेको छ। यहाँ विभिन्न ऐतिहासिक स्थलहरूमा पुरातात्विक अवशेषहरू पनि पाइनेछन्, जसले जिल्लाको इतिहासलाई झल्काउँछ। साथै ओखलढुङ्गा जिल्लामा रहेका पुराना मठ मन्दिरहरू, गुम्बाहरू र धार्मिक स्थलहरूले यस जिल्लाको धार्मिक महत्त्वलाई पनि उजागर गरेका छन्। ओखलढुङ्गाका बासिन्दाहरूको जीवनशैली सादा र ग्रामीण छ। यहाँका मानिसहरू आफ्नो परम्परागत संस्कृति, भाषा र रीतिरिवाजलाई पालना गर्दै आएका छन्। विभिन्न जातजातिहरूको सहस्तित्व यहाँको प्रमुख विशेषता हो। यहाँका मानिसहरू कृषि र पशुपालनमा आधारित रहेर आफ्नो जीविकोपार्जन गर्छन्। सामाजिक सहकार्य, आपसी सहयोग र धार्मिक सहिष्णुताले ओखलढुङ्गाका मानिसहरूको जीवनशैलीलाई विशेष बनाएको छ। समग्रमा ओखलढुङ्गा जिल्ला नेपालको एक सुन्दर सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो। यहाँका बासिन्दाहरूको सांस्कृतिक धरोहर, प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र पर्यटकीय आकर्षणहरूले ओखलढुङ्गालाई विशेष बनाएको छ। ओखलढुङ्गाको विकासका लागि यहाँका बासिन्दाहरूले कडा मेहनत गर्दै आएका छन् र उनीहरूको सहभागिताले यस जिल्लालाई अन्न समृद्ध र विकासशील बनाउन मद्दत पुर्याएको छ।